Shall we begin? 可以开始了，嘿。mute. Okay. So can I stop being the co-host now? Okay, thank you. Good afternoon, dear brothers and sisters and all Dao Transmitting Masters, dear brothers and sisters. Thank you all very much for giving me another opportunity to have an online session and share a topic with you. आदरणीय गुरुहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण ताउ सदस्यहरूमा नमस्कार। आज यसरी चाहिँ फेरि अनलाइन कक्षामा अनलाइन सेसनमा हामी जोडिन पाएकोमा एकदमै कृतज्ञ छौं। And thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lord Qianren up in heaven, and thank you all Dao Transmitting Masters, kind arrangements, and thank you especially all brothers and sisters from many places of the world to join us. Thank you all very much. स्वर्गको कृपाको लागि धन्यवाद। त्यसैगरी हामी पवित्र गुरुको सद्गुण र अग्रजहरूको करुणाको लागि पनि धन्यवाद। सम्पूर्ण अग्रज गुरुहरू जसले यो व्यवस्थापन गरिदिनु भयो, सम्पूर्ण अग्रजहरू र तपाईहरु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद। And today the topic I'm going to share is Dao De Jing chapter 3. आजको हाम्रो यो कक्षाको विषय रहेको छ ताओ दे जिङको तेस्रो भाग। And you can see that I choose this picture as the cover slide, as the background of the cover slide. तपाई हामी हेर्न सक्छौं यो पावरपोइन्ट को ब्याकग्राउन्डमा चाहिँ जुन यो फोटो छ, यो फोटोले नै हाम्रो कक्षालाई केही कुरा केन्द्रित गर्दछ। And in the picture you can see bamboos. यो फोटोमा हामी हेर्न सक्छौं पछाडी बाँसहरू छन्। Why I choose this picture, it is because bamboos have been considered to symbolize the noble human characters. किन यसरी चाहिँ बाँसको फोटो पछाडी राखिएको छ त भन्दा बाँसले चाहिँ मानिसको एउटा भद्र मानिसको चरित्रलाई दृश्याउँदछ। Though it's not our main subject today for bamboo, but since we use this picture, let's talk a little bit about it. हुन त आज हाम्रो कक्षाको यो मुख्य विषय त होइन, तर पनि बाँसको केही गुणहरूलाई हामी आज व्याख्या गरौँ। There are 4 features of bamboos consider implying noble characters of a true cultivator. एउटा बाँसले भद्र मानवमा हुनुपर्ने केही 4 वटा गुणहरूलाई दृश्याउँदछ। First, the first feature is their evergreen, beautiful, and a peaceful, harmonious atmosphere. पहिलो भनेको चाहिँ सदाबहार, यो सुन्दर हुन्छ र शान्त सुरिलो वातावरणमा अवस्थित हुन्छ। We have never seen bamboo with a yellow leaf or a red leaf. Bamboo's leaf, as long as it's alive, always green. एउटा बाँस जबसम्म जीवित हुन्छ, जीवित हुने जेलसम्म हामीले कहिले पनि त्यो बाँसको पहिलो पातहरू, पहिलो रङको आकारहरू देख्दैनौं। Bamboos retain green leaves. Bamboos retain green leaves throughout the year. त्यो बाँसले चाहिँ उसको जीवनभर नै सधैँभरि हरियो रङको पातहरू चाहिँ छाइरहेको हुन्छ। And evergreen implies the meaning of forever young, freshness. सदाबहार भनेको चाहिँ सधैँको लागि सधैँभरि ताजा र सधैँभरि कायम रहने चीज हो। And which describes that our true self never gets old. यसले पनि के भन्दछ त भन्दा हाम्रो सत्य प्रकृति कहिले पनि बुढा हुँदैन, वृद्ध हुँदैन र कहिले पनि You see, our physical body is getting older every minute of every hour of every day, but our true nature is forever young. हामी हेर्न सक्छौं हाम्रो भौतिक शरीर भनेको चाहिँ हुन सक्छ वृद्ध हुन्छ होला, बिस्तारै बिस्तारै हामी बुढा हुन्छौं होला,
तर हामीले यो हेर्न सकेको बाँस चाहिँ त्यो कहिले पनि त्यस्तो हुँदैन. Our true nature is forever young, no matter how old you are today. माफ गर्नुहोस्, हामी भित्रको त्यो बुद्ध प्रकृति, सत्य प्रकृति कहिले पनि वृद्ध हुँदैन. And our true nature is perfect, no matter how many lives we have been through since we left our heavenly home. र हाम्रो बुद्ध प्रकृति, यो सत्य प्रकृति हुन सक्छ कति जीवन र कति समय हामीले संसारमा अवतार लिए पनि, हामीले पूर्ण जन्म लिए पनि त्यो कहिले पनि वृद्ध हुँदैन, त्यो सधैँभरि पूर्ण रहन्छ. We all know that we have left our heavenly home for 60,000 years. र हामीले थाहा छ हामीले आफ्नो वास्तविक घरलाई छोडेको 60,000 वर्ष भइसक्यो. But our true nature is still perfect inside. तर त्यो हामी भित्रको सत्य प्रकृति सधैँभरि पूर्ण रहन्छ. Waiting for us to discover. जसलाई चाहिँ हामीले फेरि पुनर्स्थापित गर्नु छ. That's why we can receive Tao and cultivate Tao, propagate Tao. त्यसैले नै हामीले ताओ प्राप्त गरेर ताओ अभ्यास र ताओ प्रचार प्रसारमा अग्रसर हुन पाएको छौं. Okay, bamboo evergreen represents is forever young, and also it presents a create a harmonious atmosphere. त्यसैले त्यो बाँसको हरियो रङले पनि सधैँभरि सदाबहारलाई एक किसिमको शान्त सुरिलो वातावरण जनाउँदछ. Just like a well-cultivated cultivator, always harmonious. जसरी एउटा असल साधक हुनुहुन्छ वहाँ जस्तै सधैँभरि एकदमै समन्वय अवस्थामा रहनुहुन्छ. And the second feature, modesty and integrity. दोस्रोमा रहेको छ विनम्रता र निष्ठा. About modesty, bamboo is hollow inside, which means when something is hollow, it means it has empty space inside. अब विनम्रतालाई हामी हेर्न सक्छौं बाँसमा जसरी भित्रपट्टि चाहिँ केही पाल हुन्छ त्यहाँ भित्र खाल्डो जस्तो भाग हुन्छ भन्नुको अर्थ त्यहाँ केही कुराहरु राख्न सकिन्छ. And that means it can accommodate other things. यसको अर्थ यसले चाहिँ अरु चीजहरुलाई चाहिँ निहित गर्न सक्छ. So in terms of learning, that means he is modest, means he is willing to learn no matter how old he is. यसको अर्थ चाहिँ विनम्रतालाई जनाउँछ जुन चाहिँ कुनै पनि उमेरसँग अथवा कुनै पनि चीजसँग चाहिँ फरक हुँदैन, जस्तोसुकै अवस्थामा पनि विनम्र भएर सिक्न सकिन्छ. And modesty in terms of getting along with other people, modesty means he is broad-minded and always forgiven. विनम्रता भन्नुको अर्थ अझै एउटा फराकिलो विचार भएकोलाई पनि जनाउन सकिन्छ जसले अरूको कुराहरु पनि बुझेर लचक हुन सक्छ. Modesty means he is very spacious inside of his heart. र विनम्रता भनेको उसको आफू भित्र मन भित्र एउटामा ठूलो ठाउँ पनि हुनु हो. And then we talk about integrity. त्यस्तै गरी निष्ठा. You can see on the slide the picture of bamboos. हामीले यो स्लाइडमा बाँसको यो फोटो हेर्न सक्छौं. You can see within a stand of a bamboo there are sequential nodes. हेर्न सक्छौं बाँसको त्यहाँ साइडमा विभिन्न खालका साना साना हाँगाहरु छन्, पातहरु छन्. There are several nodes within a stand and the nodes are very firm and solid. र त्यसै गरी त्यो बाँसलाई चाहिँ मजबुत बनाउने हिसाबले त्यो बाँसमा विभिन्न कुराहरुको जोडिएको पनि छ. And the nodes sustain the bamboo to grow upward, not easy to break. र त्यो बिचमा चाहिँ केही भागहरु छ, एक भाग हुँदै गरेर त्यसले चाहिँ बाँसलाई अझै मजबुत बनाएर अझै माथिसम्म बढ्नको लागि सहयोग गर्दछ. The nodes of bamboo imply that a noble person sticks to his moral principles. र त्यो बाँसको त्यस्तो खालको एउटा प्रकृतिले पनि हामीले के जनाउँछ भने एउटा असल व्यक्ति, एउटा भद्र व्यक्ति भनेको आफू भित्रको निष्ठामा सधैँभरि स्थापित हुनु पर्दछ.
A Chinese saying goes like this: 竹可焚，节不可毁. Very beautiful, very profound. यसरी पनि चाइनिजमा जुन भनिएको भनाइ छ बाँसमा भएको यो प्रकृतिलाई जनाउँछ जुन हामी भद्र व्यक्तिमा हुनु पर्दछ. And that means bamboos can be burned to ashes. Their nose can never be destroyed. र जब बाँसलाई हामीले खरानीमा परिणत गर्छौं तर पनि यस भित्रको केही गुणहरूलाई चाहिँ केही प्रकृतिहरूलाई चाहिँ जलाउन सकिदैन. And that means a person who keeps to his moral principles, he will never give up his moral integrity, even at the cost of his life. यसले के पनि जनाउँछ त भन्दाखेरि एउटा भद्र व्यक्ति जब उसको जीवन नै अन्त्य हुनु अवस्थामा पनि उसले आफ्नो निष्ठालाई सधैँभरि कायम राख्छ. Even he's burned to ashes, his moral principles still there. यदि ऊ चाहिँ खरानीमा परिणत भए पनि उस भित्रको एउटा सदाचारितालाई सधैँभरि कायम राख्दछ. And the third feature, fortitude, uprightness, and vitality. त्यसै गरी तेस्रोमा छ साहस, सच्चरित्र र जीवन शक्ति. Fortitude means courage in adversity. साहस भनेको चाहिँ विभिन्न विषम परिस्थितिमा पनि साहस हुनु हो. Courage in adversity means bamboos have strong adaptability, and bamboos adapt to harsh environments and always remain lush. साहसलाई हामी कसरी बुझ्न सक्छौं त भन्दा विभिन्न खालको विषम परिस्थिति एकदमै गाह्रो अवस्थामा पनि सधैँभरि ऊ मजबुत भएर अगाडि बढ्न सक्छ. It describes the character of a true cultivator, regardless of the circumstances, no matter it's favorable circumstances or difficult circumstances. A true cultivator never loses his courage to go on. एउटा असल अभ्यासकर्ताले पनि जसोसुकै विषम परिस्थिति नै किन नहोस्, गाह्रो अवस्था नै किन नहोस्, ती सम्पूर्ण कुराहरूलाई, सम्पूर्ण अवस्थाहरूलाई पार गरेर अगाडि बढ्न सक्छ. यो यसले हामी मानिसमा भएको असल गुणलाई पनि जनाउँदछ. And uprightness means bamboos always stand tall and straight. त्यस्तै गरी सच्चरित्र भन्नाले बाँस सधैँभरि सिधा र माथि जान्छ. Its uprightness elaborates righteousness of a junzi, a noble person. र जसरी बाँस सधैँभरि माथि बढिरहन्छ त्यसले पनि एउटा मानिसमा हुनुपर्ने सच्चरित्रतालाई गुणलाई चाहिँ जनाउँदछ. Always do the right thing. सधैँभरि सही काम गर्नको लागि जनाउँछ. And vitality, we know bamboos grow very fast. त्यस्तै गरी जीवन शक्ति हामीलाई थाहा छ बाँसहरू एकदमै चाँडो हुर्किन्छन्. Their vitality refers to a true cultivator's diligence. र त्यो बाँसको जीवन शक्ति भनेको नि असल अभ्यासकर्तामा हुनुपर्ने अभ्यासलाई जनाउँदछ. A true cultivator is diligent and never lazy. असल अभ्यासकर्ता भनेको सधैँभरि मेहनती हुन्छ र कहिले पनि अल्छी गर्दैन. And the fourth feature is the last feature of bamboo we are talking about today. Bamboo is tough, unbending, yet flexible. र अर्को चौथो गुणमा हामी हेर्न सक्छौं बाँस कडा हुन्छ, यसलाई बङ्गाउन अलि गाह्रो हुन्छ तर पनि यो लचक हुन्छ. Unbending means bamboo is strong. अब बङ्गाउन नसक्नु भनेको चाहिँ बाँसहरू कडा हुन्छन्, मजबुत हुन्छन्. Bamboo keeps to his principles. बाँसले सधैँभरि आफ्नो सिद्धान्तहरूलाई कायम राख्छन्. But the flexible means bamboo is not stubborn. र लचक हुनु भनेको चाहिँ फेरि त्यो बाँस भनेको चाहिँ आफूमा एकदमै मै हो भन्ने किसिमको भावना चाहिँ हुँदैन. Bamboo is not prejudiced. आफूमा अहम हुँदैन, आफूमा चाहिँ सही गलत भन्नु छुटाउने अथवा भनौं
एकअर्कालाई चाहिँ नराम्रो व्यवहार गर्ने त्यो प्रकृति हुँदैन। Bamboo is easy to communicate. बाँसहरूलाई हामीले सञ्चार गर्नको लागि सजिलो हुन्छ। So unbending and being unbending and being flexible, usually we will think these two characteristics are contradictory to each other. हुन त बङ्गाउन नसक्नु र लचक हुनुलाई चाहिँ हामीले यो विपरीत प्रकृतिहरू हो भनेर बुझ्छौं होला। When something is unbending means that thing is very, very rigid and easy to break. बङ्गाउन नसक्नु भनेको चाहिँ त्यो चीजहरुलाई हामीले एकदमै कडा र त्यो चाहिँ चाँडै भाँचिने किसिमको हामी सोच्छौं होला। When someone is flexible means that person is easy to compromise his principles. र जब हामी चाहिँ लचक सोच्छौं, लचक हुने बित्तिकै त्यो व्यक्ति अथवा त्यो चीजहरु चाहिँ आफ्नो सिद्धान्तबाट बाहिर जान्छन् भन्ने हामी सोच्छौं होला। But a true cultivator sticks to his principle, and at the same time, he guards his moral principles even with his life. तर एउटा असल अभ्यासकर्ताले चाहिँ लचक हुनु भनेको आफूमा लचक भएर पनि आफू भित्रको नैतिक सिद्धान्तहरुमा सधैँभरि निहित भएर अगाडि बढ्छ। That is something very beautiful. यो नै एकदमै एउटा राम्रो सुन्दर गुण हो। I'm wondering if you learn Chinese, learn Mandarin, but I would like to share in Chinese, nose, N-O-D-E. Actually, in Chinese, the word is 结. चाइनिजमा पनि उहाँले हामीलाई भन्दै हुनुहुन्छ चिए भनेर, यसलाई चाहिँ हामी नोड भनेर बुझ्न सक्छौं। नेपालीमा चाहिँ यसलाई ठ्याक्कै एक्ज्याक्ट वर्ड चाहिँ मलाई आएन। त्यो जुन And there is a term 节操. 节操 means a true cultivator sticks to his noble principles. र अर्को एउटा शब्द पनि छ जेछाउ भनेको, त्यो भनेको चाहिँ असल अभ्यासकर्ताले चाहिँ आफ्नो सिद्धान्तहरुमा सधैँभरि अघि बढ्छ। And will never change. र कहिले पनि परिवर्तन हुँदैन। For example, probably most of us have taken the vow of be a vegetarian all our life. हुन सक्छ उदाहरणको लागि कुनै व्यक्तिले आफ्नो जीवनभरि नै मसाहारी बन्छु भनेर प्रतिज्ञा लिनु भएको छ होला। Since we have taken the vows, no matter what delicious food containing animal element, we will not eat any of it. र शाकाहारी भइसकेपछि चाहिँ अब हुन सक्छ कुनै पनि जनावरबाट आएको त्यस वस्तुहरुलाई खानेकुरालाई चाहिँ सेवन नगर्ने। Well, I would say more, containing any animal element like meat, because we know some people are lacto-vegetarian, which means we can have milk, and some people are lacto-ovo-vegetarian, which means we can have milk and egg. And since we vow to be this vegetarian, we will stick to it all our life. That's our 节操. र जनावरबाट उत्पादित कुराहरु भन्नाले मासुहरु हुन सक्ला, कुनै व्यक्तिहरु हुन सक्छ दूध सेवन गर्नुहुन्छ, कुनै व्यक्तिले दूध अण्डा सेवन गर्नुहुन्छ होला। र शाकाहारी हुनु भनेको चाहिँ त्यो व्यक्तिले माछा मासुसँग टाढा रहेर सधैँभरि आफ्नो जीवनमा अगाडि बढ्नु, यसलाई नै हामी जेछाउ भन्न बुझ्न सक्छौं। Yes, we'll stick to it until we die. That's the 节操. जीवनको अन्त्यसम्म नै आफ्नो सिद्धान्तमा अगाडि बढ्नलाई यसलाई नै हामी जेछाउ भन्न सक्छौं। Yes. Let's get into the main subject today. र आजको मुख्य विषयमा हामी अगाडि बढौं। Chapter 3, 不尚贤，使民不争。पाठ 3 मा सफलहरुको कीर्तिको महिमा नगर जसको कारण मानिसहरुमा खटपट नहोस्। And we translate into English as do not glorify the achievers, so the people will not squabble. यहाँ इंग्लिशमा पनि छ, नेपालीमा पनि हेर्न सक्नुहुन्छ। सफलहरुको कीर्ति महिमा नगर जसको कारण मानिसहरुमा खटपट नहोस्। Here, glorify means to praise or show your admiration to something or someone, especially
when that someone does not deserve. That means glorify. अब यसरी चाहिँ हामीले अरूको महिमा गर्नु भन्नुको अर्थ कुनै व्यक्तिको प्रशंसा गर्नु जबकि त्यो व्यक्तिलाई प्रशंसा गर्न योग्य नै छैन. And xian, you might know some Chinese. And xian in Chinese, we can use it as an adjective or as a noun. एउटा चाइनिजमा xian भन्ने शब्द छ. यसलाई हामीले चाहिँ नामको रूपमा पनि प्रयोग गर्न सक्छौं. As an adjective, xian means talented. As a noun, xian means the achiever. एउटा विशेषणको रूपमा प्रयोग गर्न सक्छौं एउटाको नामको रूपमा जसको अर्थ चाहिँ लिन्छ Ching चाहिँ सोही पनि. Okay. xian can be an adjective, a 形容词, an adjective, and that means talented. Okay. Okay. xian भनेको जुन विशेषणको रूपमा हेर्छौं यसको अर्थ भनेको चाहिँ प्रतिभा हो. And xian can also be a noun, and that means an achiever, which means someone who is very successful in doing something, achiever. र xian भनेको यसलाई नामको रूपमा प्रयोग गर्नु पनि सकिन्छ जसको अर्थ चाहिँ सफल व्यक्तित्व हो कुनै कुरामा सफलता हासिल गर्नु. Now the text said, a leader should not present himself as prestigious and superior to others. यहाँ पनि लेखिएको छ एक नेतृत्वकर्ताले स्वयंलाई इज्जतदार र अरु भन्दा माथि बनाएर प्रस्तुत गर्नु हुँदैन. Prestigious means inspiring respect or inspiring admiration or having high status. इज्जतदार भन्नाले चाहिँ अरूबाट प्रशंसनीय होस् अथवा अरूले प्रशंसा गरोस् माथिल्लो तहमा राखोस् भन्ने खालको इच्छा हो. Of course, as a leader, he has higher status than his subordinates. हुन त एक नेतृत्वकर्ताको हिसाबले अरु आफूभन्दा कनिष्ठहरुभन्दा उ माथिल्लो तहमा हुन सक्छ. Since he has higher status, he had better not show off or emphasize his power or status. अरु भन्दा माथिल्लो अवस्थामा रहेपछि आफ्नो शक्तिलाई आफ्नो त्यो क्षमतालाई प्रस्तुत गरेरलाई अरूलाई त्यो देखाउने किसिमको भावना चाहिँ हुनु हुँदैन. Just show his humility. Just take care of others. उसले मात्रै अरूको हेरविचार गरेर उसभित्रको विनम्रतालाई प्रस्तुत गर्नुपर्दछ. Like a father, like a teacher. जसरी बुवा जस्तै जसरी एउटा गुरु जस्तै. And people will be very happy to have him as their ruler, as their leader. त्यो बेलामा मात्रै त्यस्तो नेतृत्वकर्तालाई मानिसहरूले सहयोग गर्नको लागि अत्यन्त खुसी हुन्छन्. Because in this way, people won't feel being oppressed. त्यो अवस्थामा मात्रै मानिसहरूले चाहिँ सर्वसाधारणहरूले हामी नेतृत्वकर्ताले चाहिँ हामीलाई दबाइरहेको छ भन्ने किसिमको महसुस गर्दैन. They are willing to follow. अनि मात्रै ती व्यक्तिहरू अगाडि पछ्याउनको लागि अगाडि बढ्नछन्. So here says, a leader living a life of humility will discourage others to compete for false reputation. त्यसैले नै यहाँ भनिएको छ त्यसरी जुन जीवन भद्रताको जीवन अन्त्य मिथ्या प्रतिष्ठा र सामाजिक स्थानको प्रतिस्पर्धा गर्नबाट रोक्दछ. यसरी हामीले नै अगाडि बढ्न सक्छौं. Because they can see the example from the good leader. They understand if you want to be a leader, you need to be virtuous. अनि मात्रै एउटा असल नेतृत्वकर्ताको गुणलाई हेरेर त्यो गुण भनेको नै सद्गुण हो जसलाई हेरेर मानिसहरूले सिक्दछन्. They understand from your example. If you want to be a leader, you need to be virtuous and you need to serve. त्यसैले चाहिँ यदि हामी एउटा नेतृत्वकर्ता बन्न चाहन्छौं भने हामी विनम्र हुनुपर्छ र अरूलाई सेवा गर्नको लागि तत्पर हुनुपर्छ. So they won't compete for higher position or false reputation. अनि मात्रै मानिसहरूले चाहिँ अझै माथिल्लो स्थानको लागि अथवा एउटा इज्जतदार जीवनको लागि भनेर अगाडि बढ्न चाहदैन.
So the text, the last line said, when all are humble, all can live in harmony. र अन्तिममा पनि भनिएको छ जब हरेक विनम्र हुन्छन् तब सबैजना आत्मीयतामा जिउन सक्छन्. So it is very important to have a good leader in a society or in an organization, because his example can have a very positive influence over the people he govern, he guide, he teach. त्यसैले एउटा समाजमा अथवा एउटा कुनै पनि ठाउँमा असल नेतृत्वकर्ता हुन धेरै आवश्यक हुन्छ. उसले नै मानिसहरूलाई सही किसिमले मार्गनिर्देशन गरेर अझै राम्रो अवस्थाको सृजना गर्न सक्छ. And on the contrary, if when a leader glorifies achievers, which means he always praise someone who is successful and says someone very successful, very good, always praise something like this, he glorifies achievers and set them aside for special treatment. He treats the achievers very special. र यदि एक नेतृत्वकर्ताले अरु सफल व्यक्तिहरूको कीर्ति गाउँछन् भने उनीहरूको विशेष खातिरदारीका लागि मान दिन्छन् भने अरूको मात्रै गाथा गाउँछन् भने and treat other people as ordinary. र सामान्य मानिसहरूलाई चाहिँ सामान्य किसिमले व्यवहार गर्छन् भने then people might compete aggressively, and then when they compete, they might even step over one another to achieve that glory from the leader. त्यो अवस्थामा मानिसहरू आक्रामक ढंगले एक अर्कासँग प्रतिस्पर्धा गर्न थाल्छन् र एकमाथि अर्कोको टेक्दै त्यो कृति हासिल गर्न खोज्दछन्. So he should not only avoid glorifying his own position, his power, but also he should also avoid glorifying achievers among his people. त्यसैले नेतृत्वकर्ताले आफ्नो मात्रै गाथा गाउने, आफूलाई मात्र ठूलो सोचेर ठूलो किसिमले बयान गर्ने होइन र आफू भन्दा पछाडीका सफल व्यक्तिहरूलाई पनि उनीहरूको कृति गाउनु हुँदैन. Well, you might think there's nothing wrong to glorify achievers. There's nothing wrong, you might think. अब हुन सक्छ हामी सोच्छौं होला सफल व्यक्तिहरूको कृति गाउनु भनेको त राम्रो हो नराम्रो त होइन. We do our best to win a trophy. We do our best to win a prize, an award. There's nothing wrong. हामीले कति मेहनत गरेर एउटा ट्रोफीको लागि भनेर कुनै उपहार पाउनको लागि भनेर कति मेहनत गरेर प्रतिस्पर्धा गर्छौं. But we are studying Tao Te Ching. तर यहाँ चाहिँ हामी ताओ ते चिङ पढ्दै छौं. So we are talking about very subtle, very delicate inner cultivation. यसमा चाहिँ हामीले एकदमै हामीमा हुनुपर्ने त्यो सूक्ष्म किसिमको गुणलाई पनि बयान गर्दैछौं. If we are awarded for our good performance, यदि हामीले गरेको राम्रो कार्यको लागि भनेर केही प्रशंसाहरू उपहारहरू प्राप्त गर्छौं भने if all kinds of good performances are awarded, यदि सबै राम्रो किसिमको व्यवहारहरू कार्यहरूलाई चाहिँ पुरस्कार दिन्छन् भने even including doing the good deeds, राम्रो काम गर्ने कुरामा पनि त्यस्तो हुन्छ भने eventually, let's take doing good deeds for example. Eventually, people would do good deeds to win the award. र अन्त्यमा गएर के हुन सक्छ त भन्दा मान्छेहरूले मात्रै त्यो पुरस्कारको लागि भनेर राम्रो काम गर्ने हुन सक्छ. They would do good deeds to win the award in order to be better than be superior to other people. ती व्यक्तिहरूले मात्रै पुरस्कार प्राप्त गर्नको लागि राम्रो काम गर्नुहुन्छ ताकि अरू व्यक्ति भन्दा आफूलाई अझै माथिल्लो स्थानमा पुर्याउन सकियोस्. Instead of doing good deeds out of their true nature. तर यदि हामीले आफ्नो सत्य प्रकृति अनुरूप गर्नुपर्ने कार्य भन्दा बाहिर जान सकिन्छ then it is not good. यो नै राम्रो चाहिँ होइन. And that's the main point of this verse. त्यसैले भर्खरको छन्दमा चाहिँ यो कुरा हामी बुझ्न सक्दछौं.
And the next verse, do not treasure goods that are hard to obtain so the people will not become thieves. अर्को छन्द रहेको छ, प्राप्त गर्न कठिन वस्तुहरूको भण्डार नगर, जसको कारण मानिसहरू चोर नबनुन्। Similarly, in terms of material possessions, a leader should avoid something. त्यसै गरी भौतिक वस्तुहरूको प्राप्तिको लागि पनि नेतृत्वकर्ताले आफूलाई त्यसबाट वञ्चित गर्नुपर्छ। A leader should avoid emphasizing or store precious and expensive materials as treasures. एक नेतृत्वकर्ताले बहुमूल्य र महँगा सामग्रीहरूको महत्त्व दिन र भण्डार गर्नबाट पन्छुनुपर्छ। If he stores precious and expensive materials as treasures, he will provoke people's desire to own those things. यदि त्यस्ता व्यक्तिहरूले चाहिँ महँगा सामानहरूलाई, महँगा वस्तुहरूलाई चाहिँ महत्त्व दिएर प्रिय मानेर अगाडि बढ्छ भने अरू मानिसहरूले पनि त्यसबाट नकारात्मक किसिमको प्रभाव पर्न सक्छ। If he can avoid this, by doing so, he will help people to eliminate thoughts of being greedy. यदि उले यसो कुराहरूबाट टाढा रहन्छ भने त्यो समयमा मानिसहरूलाई लोभी हुने र एक चोर बन्नबाट टाढा हुन सक्छ। And to eliminate the intent of being a thief. र मानिसहरूलाई चोर बन्नबाट बचाउन सकिन्छ। Because when something is considered expensive, किनभने कुनै कुरा चाहिँ महँगा छन् भने त्यसलाई महँगा रूपमा हामी हेर्छौं भने, when something is considered precious, कुनै चीजलाई चाहिँ हामी बहुमूल्य भनेर मान्दछौं भने, then bad people will want to have more of those things in order to make profits. र खराब मानिसहरूले चाहिँ फाइदाको लागि, लाभको लागि चाहिँ त्यस्ता कुराहरूलाई अझै प्रयोग गर्न चाहन्छन्। Let's take face masks for example. उदाहरणका लागि अहिलेको समसामयिक विषयमा चाहिँ फेस मास्कलाई हामी हेर्न सक्छौं। We know medical face masks are proved effective in preventing the spread of coronavirus. हामीलाई पनि थाहा छ यो मेडिकल मास्कहरूले चाहिँ कोरोना भाइरसबाट बच्नको लागि धेरै सहयोग गरेको छ। Originally, as we all know, medical face masks are not expensive at all. हामीलाई पनि थाहा थियो पहिलाको अवस्थामा त्यस्तो खालको फेस मास्क, मेडिकल फेस मास्कहरू चाहिँ महँगा थिएनन्। But when COVID-19 became a pandemic, तर जब यो कोभिड-19 कोरोना भाइरस चाहिँ महामारीको रूपमा फैलियो, the price of medical face masks have soared to very high. र यस्तो खालको मास्कहरूको भाव चाहिँ एकदमै हत्ते बढेर आयो And become very expensive. र एकदमै महँगा भए। Well, it's okay because the quantity of production cannot meet the needs. किन त भन्दा फेरि जुन किसिमले उसको उत्पादन हुँदै थियो मानिसहरूको माग अनुसारको चाहिँ उत्पादन हुन सकेन। Because when a thing is rare, it becomes precious. We can understand. किनभने जबसम्म सामानहरू वस्तुहरू चाहिँ कम हुन्छ त्यसको भाव पनि बढेर जान्छ, यो हामीलाई पनि थाहा छ। But you know what? Some people become thieves of face masks. तर हामीलाई पनि थाहा छ कि कुनै व्यक्तिहरू यसै कारणले गर्दा फेरि फेस मास्कको चोर पनि बनेका छन्। Yeah, you can see from the news report. हामीले न्यूज रिपोर्टहरुमा त्यसै गरी समाचारहरुमा पनि देखिरहेको छौं। See, London ambulance contractor stole face masks. लन्डन एम्बुलेन्सको ठेकेदारले मास्क चोरे भनेर न्यूज पनि आएको थियो। And PPE means protective. I know E means equipment. Personal protective equipment. Face masks stolen from the warehouse. त्यसै गरी PPE मास्कहरु पनि गोदामबाट चाहिँ चोरी भएको थियो। And people stealing face masks and other medical equipment in New York City. मानिसहरूले मास्क र अन्य स्वास्थ्य सामग्रीहरु पनि अस्पतालबाट चोरेको थिए
न्युयोर्क सहरबाट Yeah, it was very hard to imagine before the pandemic. हामीले यो महामारी भन्दा यस्तो कुराहरू कल्पना गर्न एकदमै गाह्रो थियो In the past, bad people would wear a face mask to rob the bank for money. बितेको समयमा चाहिँ चोरहरूले नै नराम्रो मानिसहरूले कुनै कुरा चोरी गर्नको लागि फेस मास्क लगाएर चोरी गर्ने गर्दथे But in a bank robbery, you can see the robber wearing a face mask. हामीले हेर्न सक्छौं बैंकहरुमा जब चोरी गर्छन् चोरहरूले आफ्नो अनुहारमा मास्कहरु लगाएर चोरी गर्ने गरेका छन् But during the pandemic, it happened in many places of the world. Even you have money, you cannot buy face masks because it's out of stock. तर अहिलेको अवस्थामा यो महामारीले गर्दा फेरि संसारभरि नै धेरै ठाउँहरुमा हामीले त्यही मास्कलाई किन्नको लागि पनि किन्न पाइरहेको छैनौं So face mask becomes so precious that it becomes something money can't buy. त्यही भएर यो मास्कहरु अनुहारमा लगाउने मास्कहरु यति महँगा भए जसलाई चाहिँ हामीले पैसाले किनेर पनि किन्न नसक्ने अवस्थामा पुगेका छन् The price of face masks, or should I say the value of face masks, is something beyond our control. यो फेस मास्कको पैसा नै किन नहोस् यसको मोल नै हामी हेर्न सक्छौं यो एकदमै आकाशिएर गएको छ जसलाई हामीले छुन नै नसक्ने अवस्थामा पुगेको छ It's controlled by the pandemic. यो नै महामारीले नियन्त्रण गरेको छ But we can understand from this case that when something becomes valuable, then thieves appear. त्यही भएर यसबाट पनि हामी बुझ्न सक्छौं जब कुनै कुराको महत्व त्यसको मोल बढ्दछ त्यो बेलामा चोरहरूको पनि आगमन हुँदछ We will talk about face masks, but now we are going to talk about something else. अघि भर्खरै चाहिँ हामीले फेस मास्कको कुरा गर्यौं अब हामी केही अर्कै वस्तुको कुरा गर्दै छौं There are something else. Their values are defined by humans. र त्यहाँ केही वस्तुहरू पनि छन् जसको चाहिँ मोल भनेको हामी मानिसहरूले तोक्दछौं It's humans who make these things so valuable, such as gold. त्यो चाहिँ हामी मानिसहरूले त्यस्तो चीजहरूको भावलाई तोक्दछौं उदाहरणको लागि चाहिँ सुन You can see the text. When we place a high value on certain goods, there will be those who plot to take them by force or by trickery. हामी यहाँ हेर्न सक्छौं जब हामीले केही वस्तुहरूको अति महत्व दिन्छौं तब त्यसलाई जबरजस्ती हासिल गर्न वा षड्यन्त्रबाट लिने मानिसहरू हुनेछन् By force means to rob. By trickery means to steal, to cheat. अब जबरजस्ती भन्नाले चाहिँ चोरीहरू गर्ने होला अथवा षड्यन्त्र भन्नाले चाहिँ ठगेर लिने होला And the determination of value can be rather arbitrary. For example, what intrinsic goods does gold have that makes it so much more valuable than other metals? र त्यसको मूल्य स्वेच्छाचारी हुन जान्छ उदाहरणका लागि सुनले के त्यस्तो मूलभूत गुण छ जसको यसले अरु धातु भन्दा बहुमूल्य मानिन्छ Very interesting. What quality of gold makes it so much more valuable than other metals? Excuse me? Yes, I said very interesting. What quality of gold makes it so much more valuable than other metals? Okay. र के त्यस्तो गुण होला सुनमा जसले चाहिँ सुनको भाव सुनको मूल्य अरु भन्दा चाहिँ महँगो भएको छ It's we humans who makes the gold so valuable. त्यो भनेको हामी मानिस नै हो जसले चाहिँ सुनको मूल्यलाई महँगा बनाएका छौं And when we point to something as desirable, note that wave. Now you can see the picture of the wave.
अब हामी यहाँ चाहिँ एउटा फोटोमा हेर्न सक्छौं यहाँ पानीको छालो छ The wave of the ripple. त्यो पानी सायद पानी होला पानीको त्यो जुन छाल When we point something as desirable, it's just like you throw a stone into a peaceful lake. जब कुनै कुरा इच्छाहरू आकांक्षाहरू हुँदछ त्यो भनेको चाहिँ हामीले पानीमा एउटा पोखरीमा ढुङ्गा फाले जस्तै हो A wave of ripples appears. र त्यो ढुङ्गा फालिसकेपछि त्यहाँबाट चाहिँ एउटा एक किसिमको छाल बन्दछ The desires in our hearts are just like ripples, which disturb our peaceful hearts. त्यसलाई चाहिँ सायद नेपालीमा बाछिनियो त्यो चाहिँ त्यसले चाहिँ एक किसिमको रूप लिन्छ छाल जस्तो रूप लिन्छ त्यो रूप लिएर चाहिँ हाम्रो इच्छालाई अझै ठूलो बनाउन सक्दछ When we want the desirable thing, we fight for it, even sacrifice other people's benefits. हाम्रो इच्छा लागेको चीजहरुलाई जब हामी प्राप्त गर्न चाहन्छौं त्यसले चाहिँ छालको रूपमा चाहिँ अरूलाई पनि अझै इच्छा हुनको लागि अगाडि बढ्छ Yeah, you can see from the text, the last line, often at the expense of others, when we fight for the desirable thing. र त्यस्ता खालको इच्छा पूर्ण वस्तुहरुलाई चाहिँ प्रायः चाहिँ मानिसहरुले आफ्नो मूल्यमा हासिल गर्नको लागि सोच्न थाल्दछ Because of this, a sagacious leader, sagacious means very wise, have good judgment. त्यस्तै गरी यो भयो भने नै एउटा असल शासकले चाहिँ सही किसिमले व्यवहार गर्न सक्छ असल शासक भन्नाले चाहिँ जसले चाहिँ सही किसिमको निर्णय लिन सक्ने A sagacious leader would not point to anything as desirable. र त्यस्तो असल शासकले चाहिँ इच्छा दिने किसिमको वस्तुहरुलाई चाहिँ महत्त्व दिदैन Or glorify someone with special treatment. अथवा कुनै पनि व्यक्तिलाई चाहिँ प्रशंसाले राम्रो चीजहरुले चाहिँ कीर्ति उसको राम्रो कुराहरु गाथाहरु गाउँदैन Because it will stimulate people's desires for fake reputation and material possessions. किनभने यस्तो कार्यहरु गर्दा फेरि भौतिक तृष्णा बढाउने अचूक मार्ग हुन् जसले चाहिँ मानिसको वास्तवमा पिण्ड नभएको भाँडो जस्तो बनाउँदछ Now look at the picture. The picture shows us a pit. यहाँ फोटो हामी हेर्न सक्छौं यहाँ फोटोमा चाहिँ एउटा एक किसिमको यहाँ खाल्डो छ And it's a pit with no bottom. It's a bottomless pit. त्यो खाल्डो भनेको चाहिँ अब त्यहाँ तल कुनै उनी नभएको गहिरो रूपमा त्यो अन्त्य नै नभएको खाल्डो हो त्यो And people's desires are just like bottomless pits. हामी मान्छेको इच्छा भनेको नै त्यही अन्त्य नभएको खाल्डो जस्तो हो Just like we can't fill a bottomless pit, we are unable to satisfy our insatiable desires. त्यही भएर जसरी एउटा अन्त्य नभएको खाल्डोलाई पूर्ण सकिदैन मानिसहरुको इच्छाहरु आकांक्षाहरु पनि त्यस्तै हुन् जसलाई कहिले पनि पूर्ति गर्न सकिदैन So a wise leader will prevent his people from creating this bottomless pit. त्यसैले एउटा विवेकी नेतृत्वकर्ताले मानिसहरुलाई अन्त्य नभएको खाल्डोबाट चाहिँ जोगाउनको लागि सधैँभरि तत्पर हुनेछ So inspired by previous verses, now we have learned two verses. हामीले भर्खरै दुईटा छन्दहरुलाई पनि पढ्यौं हेर्यौं Do not glorify the achievers, so the people will not squabble. र त्यसमा पनि भनिएको थियो आफूभन्दा आफ्नो पछाडीका सफल व्यक्तिहरुको चाहिँ गाथा नगाउनु यसले चाहिँ अन्य व्यक्तिहरुलाई पनि नराम्रो बनाउन सक्छ Do not treasure goods that are hard to obtain, so people will not become thieves. र गाह्रो गरी पाउने वस्तुहरुलाई चाहिँ महत्त्व नदिनु त्यसलाई बहुमूल्य नमान्नु जसले गर्दा फेरि चोरलाई निम्त्याउन सक्दैन From these two verses, we understand that outside attractions such as social status or material possessions
are actually disturbances. र यसैबाट पनि हामी बुझ्न सक्छौं बाहिरी वस्तुहरू बाहिरी चीजहरू भनेको हुन सक्छ त्यो इज्जत प्रतिष्ठाहरू होस् समाजमा अथवा भौतिक वस्तुहरूको प्राप्तिको लागि होस् They are actually disturbances to our peaceful lives. यो भनेको हाम्रो शान्तमय जीवनको लागि अवरोधहरू हुन् If we are exposed to those disturbances, the social status, the position, and fight for it, and fight for own more material possessions, our mind will lose its peace. र यदि हामी यसरी चाहिँ ती भिन्न बाधाहरूबाट आकर्षित हुन्छौं भने हुन सक्छ सामाजिक हैसियत होस् समाजमा भएको प्रतिष्ठाको लागि होस् भौतिक जायजेथा बहुमूल्य सामानहरूलाई प्राप्त गर्ने इच्छाहरू होस् त्यसले चाहिँ हामी भित्रको हाम्रो मस्तिष्कको शान्ति र सुखीलाई तहस-नहस बनाउन सक्छ So this verse telling us a leader do not show the desired thing to his people, so their hearts will not be confused, will not be disturbed. र यसैबाट पनि हामी बुझ्न सक्छौं यो छन्दबाट कि नेतृत्वकर्ताले भौतिक वस्तु र सामाजिक प्रतिष्ठाको लागि मानिसहरूलाई गलत किसिमले मार्ग निर्देशन नगरिकन सही किसिमले अगाडि बढ्नु पर्दछ But can we really stay away from those disturbances? The attraction of fame and fortune, they are all around us. Can we really stay away? तर के त्यस्तो किसिमको बिन्द बातबाट हामी टाढा हुन सक्छौं त्यस्तो किसिमको भौतिक वस्तुहरूले जसले हामीलाई आकर्षण गर्दछ कि हामी तीन सक्छौं And that's why I present a lotus flower here. त्यसैले चाहिँ उहाँले हामीलाई एउटा लोटसको फूल पनि राखिदिनु भएको छ कमलको फूल We need to learn from lotus. हामीले कमलको फूलबाट सिक्नु पर्दछ Lotus grows in the mud, M-U-D, in the mud. त्यो कमल भनेको चाहिँ हिलोमा फल्ने गर्दछ Yet retain its purity without any contamination. र त्यस्तो फोहोर ठाउँमा फलेर पनि उ चाहिँ कुनै पनि फोहोरबाट प्रदूषित हुँदैनन् And that's why Buddhas and Bodhisattvas always sit on the lotus thrones. त्यसैले गर्दा नै बुद्ध बोधिसत्वहरू त्यो कमलको फूलमा आसनमा बस्ने गर्नुहुन्छ So how can we become a lotus? How can we learn from lotus? त्यसैले हामी पनि कसरी सिक्ने र कमलको फूल जस्तो कसरी बन्न सिक्ने A good leader will teach us. त्यो नै एउटा असल नेतृत्वकर्ताले हामीलाई सिकाउनुहुन्छ We can read from the text. The methods used by saints and sages, a good leader, to govern people, they have two methods. र यहाँ पनि हामी हेर्न सक्छौं सन्त अनि महात्माहरूले मानिसहरूलाई सञ्चालन गर्ने तरिकाहरू दुईटा छ एउटामा मस्तिष्क भएका सबै नकारात्मक विचारहरू मेट्नु They have two methods to help people to learn from the lotus. र हामीले कमलको फूलबाट सिक्नको लागि सन्त महात्माले दुईटा तरिकाहरू हामीलाई दिनुभएको छ The first method is to erase all negative thoughts in the mind, so the doubt within the people will be revealed. पहिलो भनेको चाहिँ मस्तिष्कमा भएका सबै नकारात्मक विचारहरू मेट्नु त्यसपश्चात आन्तरिक ताउलाई प्रस्फुटित हुन सक्छ And the second method is the first method is empty their minds, and the second method is fills their bellies. पहिलो भनेको चाहिँ आफ्नो मस्तिष्कलाई चाहिँ खाली बनाउनु हो दोस्रो भनेको चाहिँ पेटलाई भर्नु हो We can read from the slide. Having blocked out all negative thoughts, people's internal light will thus illuminate. यसबाट पढ्न सक्छौं बाहिर सम्पूर्ण नकारात्मक विचारहरू रोकिसकेपछि हाम्रो आफ्नो भित्री ज्योतिलाई जगमगाउँदछ And doubt within people's heart can fully function. You can see the full moon. The full moon, no, not any cloud cover it. It's full functioning. र हामी भित्र भएको ताउ कुनै पनि बादल बिना नै जसरी यो जुनलाई हामी हेर्न सक्छौं सरी चन्द्रमालाई हामी हेर्न सक्छौं त्यो चन्द्रमा जसरी
उज्यालो भएको छ, पूर्ण रूपमा त्यो उज्यालो छ, त्यहाँ कुनै पनि चीजहरुले घेरिएको छैन, त्यस्तै हुन सकिन्छ। And all negative thoughts are away from us, so our life will shine from inside. र सम्पूर्ण ती नकारात्मक चीजहरु टाढा भइसकेपछि हाम्रो जीवन पनि उज्यालो भएर चम्कनेछ। So you can see Lao Tzu said, fills their bellies. Here, belly referred to from within, from inside. त्यही भएर हामीलाई लाउत्सुले भन्नुभएको छ पेटलाई भर्नु, अब पेट पनि भर्ने भन्दा भित्री रूपबाट नै त्यसलाई भर्नु हो। Since our negative thoughts or bad habits, bad temper are already eradicated, our true nature can shine from within. And it's like there is a full moon inside of us. So Lao Tzu used fill their belly. Belly means inside, and fill with spiritual heart, spiritual light. र नकारात्मक जब सोचहरुबाट हामी टाढा हुन्छौं, त्यसपछि सबै नकारात्मक चीजबाट हामी टाढा भइसकेपछि सकारात्मक भइसकेपछि भित्री रूपबाट नै हामी पूर्ण भएर उज्यालो बन्न सक्छौं र भित्रबाट उज्जवल भइसकेपछि नै त्यसलाई नै पेट भर्नु भनेको, जुन चाहिँ बाहिरीबाट मात्र नभएर भित्री रूपबाट नै चम्किनु पर्दछ। When a person cannot find his true nature, he is like inside of him, full of darkness. जब मानिसले चाहिँ आफू भित्रको सत्य प्रकृतिलाई चिन्दैन, त्यो मानिस भनेको चाहिँ अन्धकारमा बसेको मानिस सर हो। He feels emptiness inside of him. त्यो व्यक्तिले आफू भित्र खालीपन एकदमै केही पनि नभएको भेट्दछ। So he needs to pursue after outside satisfaction. त्यसैले चाहिँ उले बाहिरीको इच्छाहरू सँगसँगै त्यसलाई टाढा राखेर, If he receive and cultivate Tao, यदि त्यो व्यक्तिले ताओ प्राप्त गर्नु भएर ताओलाई अभ्यास गर्नुहुन्छ भने, when he restore his true nature, he will be filled with spiritual light. र उहाँले नै आफू भित्रको सत्य प्रकृतिलाई चाहिँ पुनर्स्थापित गरिसकेपछि आफू भित्र एउटा उज्यालोलाई प्राप्त गर्न सक्नुहुन्छ र त्यसलाई नै पुनर्स्थापित गर्न सकिन्छ। And always feels contented, and that's the true meaning. Being contented with yourself, with your true nature, and that's the true meaning of fills the belly. र आफ्नो बुद्ध प्रकृतिमा जब सन्तुष्ट हुन्छ, त्यो भन्नुको नै अर्थ के हो त, आफ्नो पेटलाई भरेर भित्री र बाहिर रूपमा पूर्ण हुनु। And very interesting, there is a second elaboration for fills the bellies. र अर्को पनि त्यहाँ व्याख्या गरिएको छ, पेट भर्नुको अर्को व्याख्या। Also very meaningful. यो पनि एकदमै अर्थपूर्ण छ। It says that although the sages empty people's mind of desires and negative thoughts and ambitions, they also pay attention to their basic needs. भनिएको पनि छ, महात्माहरूले मानिसहरूको मस्तिष्कबाट तृष्णाहरूलाई शून्य गराउनु, प्रख्यातिहरू, नराम्रो नकारात्मक विचारहरू, आकांक्षाहरूलाई घटाउनुहुन्छ। See, he's very merciful. As a ruler, as a leader, he will take care of people's health. He will see if his people has good health. र नेतृत्वकर्ताको हिसाबले चाहिँ आफ्नो जनताहरूलाई, आफ्नो मानिसहरूको स्वास्थ्य के छ, कसो छ भनेर सधैँभरि ख्याल गर्नुहुन्छ। He will see to it if his people has enough food to eat. र त्यो अवस्थामा चाहिँ उहाँले आफ्नो जनताहरूलाई, आफ्नो मानिसहरूको लागि पर्याप्त खानेकुराहरू छ कि छैन भनेर पनि विचार गर्नुहुन्छ। And as a teacher, he will give his people, he will provide spiritual teachings to teach his people. र एउटा शिक्षकको रूपमा चाहिँ उहाँले आध्यात्मिक स्वास्थ्य प्रवर्धन गर्ने शिक्षा मानिसहरुमा बाँड्नुहुन्छ। To promote their spiritual health. सम्पूर्ण मानिसहरुको आध्यात्मिक प्रवर्धन गर्नुहुन्छ। And this is another elaboration of fills the belly, also very beautiful. र यो पेट भर्नुको अर्को व्याख्या हो, जुन एकदमै अर्थपूर्ण पनि छ।
And then the next verse, weaken their ambitions. अर्कोमा रहेको छ उनीहरूका उच्चाकांक्षा कमजोर पार्नु. A good leader will weaken his people's ambitions. एउटा असल नेतृत्वकर्ताले आफ्ना मानिसहरूको उच्च आकांक्षालाई कमजोर पार्नुहुन्छ. Saints and sages teach people to eradicate their attitude of being arrogant. सन्त महात्माहरूले मानिसहरूको क्रोधी, अति विश्वस्त, आत्मकेन्द्रित बन्ने मनोवृत्तिलाई निर्मूल पार्नुहुन्छ. Being overconfident and being too much ego. अति विश्वस्त र आत्मकेन्द्रित अहमतालाई पनि त्यो प्रवृत्तिलाई हटाउन सहयोग गर्नुहुन्छ. And to refrain from competing against one another. र एक अर्काको विरुद्धमा प्रतिस्पर्धा गर्नेलाई प्रवृत्तिलाई पनि रोक्नुहुन्छ. If people can achieve these expectations, then conflicts can be resolved and our people's minds and thoughts can remain very calm. यदि मानिसहरूले यो आकांक्षालाई पुग्न सके भने द्वन्द्वहरूबाट समाधान हुनेछन् र हाम्रो मस्तिष्क र सोचहरू शान्त रहन सक्नेछ. So a good leader weakens his people's ambition by simultaneously he wants his people to strengthen their bones. असल नेतृत्वकर्ताले मानिसहरूको उच्च आकांक्षालाई घटाउनका लागि सहयोग गर्नुहुन्छ भने उनीहरूका हाडलाई मजबुत पार्न पनि सहयोग गर्नुहुन्छ. To weaken their ambitions is to eradicate arrogant attitude and self-centeredness and the habits of competition. र त्यस्ता किसिमको नकारात्मक सोचहरू, आफूलाई महत्त्वाकांक्षा बेसी दिने, आफ्नो बेसी गाथा गाउने त्यस्तो चीजहरुबाट टाढा हुनको लागि सहयोग गर्नुहुनेछ. But it doesn't mean that we should lose the aspiration to grow stronger. तर हामी आफूमा पनि मजबुत हुनुपर्छ भन्ने त्यो इच्छालाई चाहिँ हामीले हटाउनु चाहिँ हुँदैन. Then we read the slide. In addition to weaken sentient beings' enormous ego, a good leader will teach people to strive continuously to sustain a powerful good health. प्राणीहरूको असीमित अहमतालाई कमजोर बनाउनका लागि सन्त महात्माहरूले एक असल नेतृत्वकर्ताले मानिसहरूको शारीरिक स्वास्थ्य तन्दुरुस्त राख्न पनि सिकाउनुहुन्छ. So they can support themselves on their own instead of relying on others. जसको कारणले उनीहरू आफूमा भर पर्न सक्छ र अरूबाट भर पर्नबाट जोगिन सक्छ. I need to ask Master Peng, can I have another like 20 or 30 minutes? 没问题啊。好，谢谢短视慈悲。这半个小时 OK。 Okay, and you can see here I have presented a picture of a rising sun. It's a morning sun. It's sunrise. यहाँ हामी हेर्न सक्छौं एउटा सूर्य छ जुन चाहिँ उदाइरहेको छ, उदय भएको सूर्य. If we want to strengthen our bone, we need to learn something from the nature. Then I would suggest that we learn from the sunrise. यदि हाम्रो हाडलाई मजबुत पार्न चाहन्छौं भने हामीले प्रकृतिबाट पनि सिक्नुपर्छ. जसरी चाहिँ यो सूर्यको उदय छ त्यसबाट हामी सिक्न सक्छौं. The sun rises in the east every morning and never absent. सूर्य जहिले पनि पूर्वबाट उदाउँछ र कहिले पनि त्यो नआउने भन्ने चाहिँ हुँदैन. It shows us perseverance. यसले नै हामीमा भएको त्यो दृढतालाई जनाउन सक्छ. You see, if we want to stay healthy, we need perseverance. यदि हामी स्वस्थ हुन चाहन्छौं भने हामी दृढ पनि हुनुपर्छ. We need perseverance to exercise. त्यो दृढतालाई हामीले सधैँभरि अभ्यासरत हुनुपर्छ. To take exercise as a routine. र त्यसलाई हामीले चाहिँ एक्सरसाइज जस्तै त्यसलाई हरेक दिन दैनिक जीवनमा गर्नुपर्छ. We need perseverance to keep a healthy diet. र हामीले चाहिँ स्वस्थ
किसिमको सन्तुलित भोजनको लागि पनि दृढता हुनुपर्ने हुन्छ। Do not eat junk food. बाहिरीको खानेकुराहरू त्यस्तो जङ्क खानाहरू चाहिँ हामीले खानु हुँदैन। We need perseverance to diligently cultivate and propagate Tao. र हामीले मेहनतका साथ ताओ अभ्यास र ताओ प्रचार प्रसार गर्नमा पनि दृढता हुनुपर्छ। We cultivate, propagate Tao in order to stay healthy. हामीले ताओ अभ्यास र ताओ प्रचार प्रसार भनेको सुस्वस्थ हुनको लागि गर्नुपर्ने हुन्छ। Why? Because by cultivating Tao and propagating Tao, we can neutralize our bad karma. 我们可以消冤解孽, so we can stay healthy. किन त भन्दाखेरि ताओ अभ्यास र ताओ प्रचार प्रसारले हामीले हाम्रो नराम्रो कर्महरूलाई पनि घटाएर अझै असल कर्महरूको वृद्धि गर्न सक्छौं। So we can learn the perseverance from the sun. त्यसैले नै हामीले सूर्यबाट दृढतालाई सिक्नु पर्दछ। There's an English saying goes like this: no matter how many times you go down, you just keep rising like the sun. एउटा इंग्लिशमा पनि भनाइ छ, हुन सक्छ हामी जतिसुकै लडे पनि जतिसुकै हामी खसे पनि सूर्य जस्तै भएर हामी सधैँभरि उठ्नु पर्दछ। You see, sun sets at dusk today and sun will rise at dawn. Tomorrow morning, he just keep rising. अब हेर्न सक्छौं सूर्य जब बेलुका हुन्छ, सूर्य अस्ताउँदछ र भोलि बिहान फेरि उदय हुँदछ। यसरी निरन्तर अगाडि बढिरहन्छ। So we learn from the sun to help us strengthen our bones to keep healthy. त्यसैले नै आफ्नो हातलाई मजबुत बनाउन सिक्नुपर्छ। And next verse, let the people have no cunning and no greed. त्यस्तै गरी अर्कोमा छ मानिसहरुमा दृढता र तृष्णा रहित बनाउन सहयोग गर्नु। So a good leader will help people restore their innocent and harmonious true nature. एउटा असल नेतृत्वकर्ताले मानिसहरुलाई उनीहरुका निर्दोष र आत्मीय स्वभावलाई पुनर्स्थापित गर्न मद्दत गर्नुहुन्छ। And then the calculating and manipulative mindset will no longer exist. त्यो अवस्थामा लेखाजोखा गर्ने र बढाइचढाइ गर्ने मनस्थितिहरु कायम रहँदैनन्। And not to say the desires to compete and to win. र नै तृष्णाहरुले आफुलाई लड्न र जित्नबाट टाढा हुन सकिन्छ। So we read from the text, we find that a good leader teach people not to compete, not to win. र यसैबाट पनि हामी बुझ्न सक्छौं असल नेतृत्वकर्ताले मानिसहरुलाई चाहिँ प्रतिस्पर्धा गर्नलाई एकअर्कासँग लड्नको लागि कहिले पनि प्रोत्साहन गर्नु हुँदैन। So we might have a question for him. Is this the mindset of a loser? A loser will not compete and will not win. So is this a mindset of a loser? अब हार्ने व्यक्ति भनौं हामी हारुवा भनौं त्यस्तो व्यक्तिको मनोवृत्ति हुनु हो त यदि हामीले अरूसँग प्रतिस्पर्धा नै नगर्ने हो भने? Well, nobody wants to be a loser. हामी कसैलाई पनि हार्ने व्यक्ति हारुवा बन्न चाहिँ चाहदैनौं। Now let's talk about winner versus loser. अब हामी यहाँबाट जित्ने व्यक्ति र हार्ने व्यक्तिको हेर्न सक्छौं, तुलना गर्न सक्छौं। This verse actually comes from Ching chapter 33. यो चाहिँ हाम्रो चिङकै 33 पाठबाट आएको चाहिँ एउटा वाक्य हो। It goes like this: those who overcome others have strength. र यहाँ भनिएको छ ती जो अरूलाई जित्दछन् उनीहरुसँग सामर्थ्य हुन्छ। As long as you have strength, you can beat other people. हामीसँग सामर्थ्य, हामीसँग क्षमता छ भने अरूलाई हामीले हराउन सक्छौं। This is not specific to running a marathon. It can apply to many fields of your life. अब यो भनेको चाहिँ हामीले दौड प्रतिस्पर्धामा चाहिँ दौडिएर प्रथम भएको जस्तो जितेको चाहिँ होइन, यो हाम्रो जीवनको धेरै कुराहरुमा लागू गर्न सकिन्छ। Let's say if you have a high IQ, you can beat others
in taking exams. You can have high scores, high grades. उदाहरणको लागि अब कसैको चाहिँ दिमागी अवस्था एकदमै राम्रो छ, उसको आईक्यू लेभल एकदमै राम्रो छ भने अरु व्यक्तिहरु भन्दा एक्जाममा चाहिँ उसको धेरै मार्क्सहरु आउँछ होला. If you have good physical strength, you can beat others in sports. Your sport performances will be excellent. यदि चाहिँ खेलकुदमा राम्रो छ भने अरु व्यक्तिहरु भन्दा अन्य व्यक्ति भन्दा खेलकुदमा प्रथम भएर अरुलाई हराउन सक्छ. If you are eloquent, you are good at speech, you can win a debate. यदि बोल्ने कुरामा राम्रो छ भने त्यस्तो विभिन्न खालको प्रतिस्पर्धाहरु वक्तृत्व प्रतिस्पर्धाहरुमा पनि प्रथम हुन सकेला, जित्न सकिएला. So if you define a winner as being able to beating others, then it is easy. अब यदि हामीले जित्ने व्यक्ति भनेको चाहिँ अरुलाई हराउने व्यक्तिको रूपमा हेर्छौं भने त्यसलाई चाहिँ सजिलो रूपमा व्याख्या गरिएको होला. In terms of beating others, it takes only strength. अरुलाई जित्नु भनेको चाहिँ मात्र हामीलाई केही सामर्थ्य, केही क्षमता भए पुग्छ. But the true meaning of a winner is something more. तर जित्ने व्यक्ति भनेको चाहिँ त्यो भन्दा अझै धेरै हुन्छ. Now this picture is beautiful. यो फोटो पनि हेर्नुस् त एकदमै सुन्दर छ. In terms of overcoming yourself, it takes power. आफूले आफूलाई जित्न, आफूलाई पराजय गर्नको लागि धेरै सामर्थ्य र शक्ति चाहिन्छ. You see, there is a small, a tiny seed thrown by people accidentally fall onto the rocks. हुन सक्छ एउटा सानो बिउको गेडा चाहिँ मान्छेले झुकेर त्यहाँ फालिदियो होला ढुङ्गामा र ढुङ्गाभित्र गएर चाहिँ त्यहाँ रोपिएछ. And he need to overcome his fear. र त्यो बिरुवाले चाहिँ आफ्नो डरहरुलाई चाहिँ पराजय गर्नुपर्ने हुन्छ. He need to overcome his hopelessness. He need to overcome being easy to withdraw. He need to overcome being fragile. आफू कमजोर हुनबाट, आफू चाहिँ अरूबाट निरुत्साहित हुनबाट आफूलाई अझै मजबुत बनाउनको लागि आफूमा उले चाहिँ जित्नुपर्ने हुन्छ. Then he can have the courage to sprout from the darkness. अनि मात्रै चाहिँ त्यस्तो खालको आशंकाहरुबाट आफूले आफूलाई साहस राखेर त्यहाँबाट हुर्किन सक्छ. From a narrow opening in between the rocks. त्यो ढुङ्गाहरुको बीचमा सानो एउटा ठाउँबाट चाहिँ फैलिन सक्छ. In terms of Tao cultivation and propagation. त्यही भएर ताओ अभ्यास गर्दा र ताओ प्रचार प्रसार गर्ने क्रममा पनि only overcome ourselves. हामीले मात्रै आफूले आफूलाई जित्नु पर्छ. Overcome our ego, overcome our fear. हाम्रो डरहरुलाई, हाम्रो अहमताहरुलाई चाहिँ हामीले पराजय गर्नुपर्छ. Overcome our being arrogant, overcome our being hopeless. आफू चाहिँ अहम हुनबाट, आफू नै अब होपलेस हुनबाट पनि आफूलाई पराजय गर्न सक्नुपर्छ. Overcome all bad habits of yourself. आफू भित्रको नराम्रो बानीहरुलाई पनि हामीले पराजय गर्नुपर्छ. And support others so you can succeed. र अरूलाई सहयोग गरेर मात्रै हामी अगाडि बढ्न सक्छौं र सफल हुन सक्छौं. So in terms of Tao cultivation and propagation, we overcome ourselves and support others. And that is the definition of being a winner. त्यही भएर ताओ अभ्यास, ताओ प्रचार प्रसार गर्ने क्रममा हामी आफूले आफूलाई जितेर अरूलाई सहयोग गरेर सधैँभरि अगाडि बढ्छौं. यो भनेको नै आफूले आफूलाई पराजय गर्नु हो. And the next verse. So those who scheme. So a good leader teach and lead people in this way. So those who have bad thoughts, those bad people, those who scheme will not dare to meddle. त्यसै गरी चाहिँ जसले
यो योजना बनाउँछन् उनीहरू अरूमा हस्तक्षेप गर्दैनन्. When people follow the way of the saints and sages, there are still very few people who still scheme and plot. Plot means they make secret plan to do bad things. जब मानिसहरू महात्माहरूको मार्ग पछ्याउँछन् तब केही जो योजना बनाउने षड्यन्त्र गर्नेहरू हुन्छन्. And these people will find themselves unable to utilize their tricky plans. त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो छल प्रयोग गरेर सफल हुनको लागि असमर्थ हुन्छन्. Because the governance of the good leader leaves no room for their tricky tactics. किनभने महात्माहरूको शासनमा दुर्दैपूर्ण योजनाहरू कहिले पनि स्थापित हुन सक्दैन र स्थान लिन सक्दैनन्. Now we are on the last slide for today. Also the last verse for today's sharing. आजको हाम्रो यो अन्तिम स्लाइड र आजको कक्षाको यो अन्तिम छन्द पनि हो. Act without contrivance and everything will fall into place peacefully and naturally. कुनै जुक्ति बिनै कार्य गर र हरेक चीज आफ्नै स्थानमा शान्तिपूर्वक र स्वाभाविक रूपमा आउनेछन्. Act without contrivance is actually so-called 无为. We have talked about it previously. कुनै जुक्ति बिना कार्य गर्नु भनेको चाहिँ यसलाई उवेको रूपमा हेर्न सक्छौं जुन हामीले अघिल्लो कक्षामा पनि भनेका थियौं. So 无为 is the way saints and sages use to guide and teach his people. उवे भनेको चाहिँ सन्त महात्माहरूले मानिसहरूलाई मार्ग निर्देशन गर्नका लागि सिकाउनु भएको तरिकाहरू हुन्. A good leader, he inspires people. एक असल नेतृत्वकर्ताले मानिसहरूलाई सधैँभरि उत्साहित गर्नुहुन्छ. He enlightens people. मानिसहरूलाई प्रबोधित गर्नुहुन्छ. He helps restore people's true nature. र मानिसहरूको सत्य प्रकृतिलाई पुनर्स्थापित गर्न सहयोग गर्नुहुन्छ. And eventually all people do in accordance with their true nature. र त्यही अवस्थामा सम्पूर्ण मानिसहरूले आफ्नो बुद्ध प्रकृति आफ्नो सत्य प्रकृति रूप अनुरूप कार्य गर्नुभयो भने and naturally a peaceful and harmonious world will appear. यो अवस्थामा चाहिँ शान्तपूर्ण र एकदमै एउटा प्राकृतिक वातावरण पुनर्स्थापित हुनेछ. Heavenly paradise on earth is possible. यो अवस्थामा पृथ्वीमा नै स्वर्गको रूप सफल हुन सक्नेछ. So 世界大同 Heavenly paradise on earth is the vow of our 老祖师师尊师母. त्यसैगरी ताथोङको संसार भन्ने छ महान सवन भएको संसार भन्ने जुन हाम्रो मिल बुद्धले त्यसपछि老祖师师尊师母 जुन हाम्रो मैत्री बुद्ध त्यसैगरी हाम्रो सुजन सुमुले पनि चाहिँ कल्पना गर्नुभएको थियो. And also the vows of our 老前人 and 前人. र यो नै हाम्रो लाओ छेनरनको प्रतिज्ञा हो. And of course also the followers, all the masters and all the disciples of our of Jigong Rin Buddha, we have the same vow. र हामी सबै चिकङ जीवित बुद्धका कनिष्ठहरू शिष्यहरू सम्पूर्ण अग्रज गुरुहरू सबै कनिष्ठहरूले लिएका अथवा देखिएका सपना पनि यही हो. Since we hope the world to be a better place, हामी यो संसार अझै राम्रो ठाउँ राम्रो अवस्थामा होस् भन्ने चाहन्छौं. all the problems have been solved. र सम्पूर्ण समस्याहरू समाधान भएको हेर्न चाहन्छौं. All people's true nature has been restored. सम्पूर्ण मानिसहरूको सत्य प्रकृति पुनर्स्थापित भएको देख्न चाहन्छौं. Therefore, no one doing the bad deeds. त्यो अवस्थामा कसैले पनि नराम्रो कार्यहरू गर्नु हुँदैन. There will be no disasters. त्यहाँ प्रकोपहरूको पनि सृजना हुँदैन. No pandemic diseases.
त्यहाँ महामारीहरू पनि रोग व्याधिहरू पनि हुँदैनन्। That's why during the lockdown period, we are still work so hard to learn together online. त्यसैले यसरी हामी लकडाउनको अवस्थामा पनि सबैजना एकदमै मेहनत गरेर धेरै कुराहरू सिक्ने जमर्को गर्दैछौँ। And thank you all very much for your time. Thank you, masters. Thank you, brother, for your translation. If I have made any mistakes, I hope God and Buddha to forgive me. I hope brothers and sisters to give me comments. Thank you all very much. आदरणीय गुरुलाई धन्यवाद। त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अग्रजहरूलाई पनि धन्यवाद। यसरी जुन मौका दिनुभएको छ अनलाइन मार्फत सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। Thank you. 谢谢林讲师。सबैजनाले उहाँलाई जोरदारले हामीले धन्यवाद दिउँ। नमस्कार। Okay, once again, we say very धन्यवाद to Lin讲师。谢谢你，林讲师。 Okay, very wonderful, inspiring sharing. उहाँको एकदमै अत्यन्त राम्रो र हौसलापूर्ण स्पिच हामीलाई दिएर जानुभयो। So Lin 讲师 also said, a hero conquers the world. त्यसै गरी चाहिँ उहाँले पनि हामीलाई भन्नुभयो कि एउटा हिरोले संसारलाई जित्छ होला। But saints and sages, they conquer themselves. तर सन्त महात्माले आफूले आफूलाई जित्नुहुन्छ। Actually, many problems is coming from our comparing and calculation. वास्तवमा धेरै समस्याहरू भनेको हामीले तुलना र दाजेको कारणले गर्दाखेरि आएका हुन्। Yeah, especially on the material things. विशेष गरी भौतिक रूपमा हामी जब तुलनाहरू गर्छौं। You have an Apple mobile phone, I don't have, then I don't feel balanced. यदि तपाईसँग चाहिँ एप्पलको मोबाइल छ भने मसँग छैन भने हामी एउटै होइन भनेर सोच्छौं। So our mind is left by the outside material things. त्यसैले हाम्रो मन भनेको चाहिँ बाहिरी भौतिक वस्तुहरूबाट तानिएका पनि हुन्छन्। So Dr. Ching is teaching us go inside. त्यसैले तत्त्व चिङले चाहिँ हामीलाई आफू भित्र जानु भनेर सिकाउँदछ। To develop our original true nature. ताकि हामीले आफू भित्रको सत्य प्रकृतिलाई विकास गर्न सकौं। And then the tranquility, peace will come eventually. र अन्त्यमा चाहिँ शान्तिको स्थापना हुनेछ। Okay. Once again, we show a big hand to our Lin 讲师 again. Thank you all very much. Thank you, Master. Okay. Also, thank you for Prakash for translation also. Thank you, Prakash. Also, thank you to Jiren TV for the written language translation, English to Nepali. Thank you, Chiranjeevi. Thank you. Okay, so also thank you again to our members from Thailand English class. Thank you, Guru. Thank you. Thank you, Chupe. 谢谢，感恩。 Okay, repeat to me. We say in Thai language, Kokung Kap. Thank you, Kokung Kap to Thailand members. Okay, everybody take care. Jigong Buddha Shirwata. 谢谢大家点赞支持。 Okay, 阿赞济公美达Sukapa Kendian. Take care. Okay, we'll see you next time. See you. Thank you. Thank you. 谢谢everybody. Okay, take care. Okay. 谢谢大家支持。 Okay, in our daily life. Okay, Jigong Buddha Shirwata. Okay, Namaste. Take care. Bye. Okay, bye. Thank you.